कस्तो खालको त्यो सबै देखाउनु पर्छ नि अबदेखि चाहिँ मासु काट्दै गरेको मात्रै होइन सबै देखाउने एकदम गोलो गोलो बेल्दैछु रोटी चाहिँ हो धन्न है कस्तो मजाले फुल्छ चुलामा चाहिँ रोटी मैले पोलेको चाहिँ फुल्दैन नि हैन हिजो चाहिँ फुल लाग्थ्यो 2-3 वटा चाहिँ 2-3 वटा त हो तपाईको सबै फुल्दैन नि हेर्नु न भगवान नफुल्लोस् है अब चाहिँ फुलिहाल्छ है यहाँ चाहिँ दुईजना एकदम धमासन लडाइ हुँदैछ हो रोटी पोल्नको लागि अब रामको घरमा धमासन हो कि घमासन थाहा छैन रामको के पो भएको थियो होला त्यस्तो युद्ध के भएको थियो रावणलाई मार्दाखेरि के भन्छ त्यसलाई अब त्यस्तै जे युद्ध भएको भए पनि के पो भएको थियो भन्छ होला के पो रामायण के रामायण त सबै लडाइ हो महाभारत भनेको महाभारत चाहिँ के त्यो अङ्कलहरू झगडा गरेको अब अङ्कलहरू झगडा परेको रे यसको अर्जुन कृष्ण भगवानहरू अङ्कल थिएछ अम्बो अङ्कल त पर्छ राम भन्दा रामको छोरी भएर काकाहरू थियो होला नि तिनीहरू मामाहरू थियो छेत्री हो नि त तिनीहरू त्यसमा मामाहरू थिएछ ऊ अन्त सीता सीता माताले भनेपछि सबै भयो नि पुरै अबदेखि चाहिँ मामा भन्नुहोस् त्यहाँ कौरव मामाहरू भन्ने पाण्डव मामाहरू राम पो मामा अन्त तपाईँको त बुढा त्यो नभन्नु न हामीले त बाबु भन्नुपर्छ रामलाई त उडान त पर्दैन नि त कस्तो भयो अब भगवानहरूलाई पनि साइनो जोड्नु पर्ने रहेछ ऊ के खालको किरा रहेछ किरा पनि एकदम ख्याली हो आइ त यतिर बस्यो त ला मरे के हो पानी छिटाएको कि बाहिर है छैन मैले जुम गरेर गरेको नि त हो लु एकदम भनिरह्यो बस्नेबाट बनाइदियो भनेर लु दुईजनाकै निकाल्दै हेरौँ न त मै भएको मात्रै आउँदो रहेछ त्यत्रो परबाट तपाईँको आलुदम देख्यो है फेरि सबैले यत्रो च्याउनु आउँछ तपाईँलाई है त्यहाँ परको ऊ यहाँनिर आलुदम भनेछ किन देखाएको के भन्यो यति दिएको किन दिएको चाहिँ आमाको डगी देखाइदियो त डगीहरू के गरे चाहिँ छोरा अरे डगी अरे ल मम्मीको डगी जागरिलो छ कि हेरिहाल है आमाको देख्नु पनि पर्यो नि तपाईँको डगी अँधारोमा के पनि देख्दैन कालो कलरको पनि भएको छैन आथा केले चिल्ले नि मलाई चाहिँ जुगा लाग्यो कहाँ यो आमा नि सकिगएको रहेछ भन्छ मैले भयो साह्रै लामो